ओम नमो भगवते वासुदेवाय। ओम श्री कृष्णाय नमः। श्री गुरुवे नमः। आउनुहोस्, आज पनि हामी एउटा सानो कथा सुनौं। म आज एउटा कथाद्वारा हजुरहरूलाई भागवतको महत्त्व के हो भनेर बुझाउने कोसिस गर्नेछु। र आजको कथा सुतजीले सुनाउँदै हुनुहुन्छ र सुतजीले भन्नुहुन्छ, एकचोटि एउटा तुङ्गभद्रा नदीको किनारमा एकजना आत्मदेव नाम भएका एक ब्राह्मण बस्नुहुन्थ्यो। एक ब्राह्मण बस्नुहुन्थ्यो। ती ब्राह्मण धेरै धनी थिए। उनलाई धनको कमी थिएन। धेरै धनी थिए। उनकी पत्नी पनि थिइन्। उनका इष्टमित्र थिए। उनी धेरै पूजापाठ गर्दथे। तर उनको सबै कुरा भए पनि उनको सन्तान थिएन। आत्मदेव की पत्नी धर्मपत्नी को नाम धुन्धली थियो। आत्मदेव ज्ञानी, पूजा पाठ गर्ने, भगवानको चिन्तन गर्ने थिए भने उनकी पत्नी धुन्धली चाहिँ छुची थिइन्। सधैँ छिमेकीको घरमा झगडा पार्दिने, अरूको कुरा काट्ने। धुन्धलीलाई कहिले कसैको घरमा गएर झगडा नपार्दिकन उसको मन शान्त हुन्थेन। उनी चाहिँ त्यस्तै स्वभावकी थिइन्। तर धुन्धली त्यस्तो भए पनि आत्मदेवले भगवानलाई सधैँ भनिरहन्थे कि प्रभु ठिकै छ, मेरी त्यस्तै धर्मपत्नी भएर त मैले हजुरको भजन कीर्तनमा मन लगाउन पाएँ। मेरी पत्नी गुणवती ज्ञानी भइदिएकी भए त मेरो मन उसैतिर लागिरहन्थ्यो र मैले हजुरको चिन्तन गर्न अवसर नै पाउँदैनथे भन्दथे। उनी त्यस्ता थिए। सबै कुरा हुँदै पनि आत्मदेव निसन्तान थिए। उनको सन्तान थिएन। धेरै मानिसहरूले उनलाई सुनाउने गर्दथे, तिम्रो त सन्तानै छैन, तिमीलाई मरेपछि पिण्डदान कसले गर्छ, तिमी तर्दैनौ, यस्तो भनेर सुनाउने गर्दथे। र छरछिमेकमा जान्थे। त्यहाँ मानिसहरूले आफ्नो बच्चा हुर्काइरहेका, खेलाइरहेका, छरछिमेक आँगनमा बच्चा दौडिरहेका देख्थे र उनलाई पनि रहर लाग्दथ्यो। त्यसरी नै उनी विरक्त भएर एक दिन वनमा गए। वनमा एउटा नदीको किनारमा गएर त्यहाँबाट हाम फाल्न खोजे। तब हाम फाल्न लाग्दै थिए, तब एउटा ऋषिले आएर उनको हात समाते र भने, तिमीले के गर्न आँटेको? आत्मदेवले भने, मैले आफ्नो शरीर त्याग गर्न आँटेको। म निसन्तान छु। मलाई मरेपछि कसले पिण्डदान गर्छ? यस्तै आफ्नो दुःखहरू ऋषिको अगाडि आत्मदेवले प्रस्तुत गरे, राखे। र ती ऋषिले आत्मदेवलाई धेरै सम्झाउने कोसिस गरे। यो मानिसको जीवन यत्तिकै खेरा नफाल।
यो जीवन धेरै महत्त्वपूर्ण छ। तिमी निसन्तान भयौ भनेर आफ्नो जीवन यसरी खेला किन फाल्न खोज्दैछौ भनेर अरू अनेक कुराले ती ऋषिले आत्मदेवलाई सम्झाउने कोसिस गरे। र एउटा सानो उदाहरण म दिन्छु हजुरहरूलाई। यहाँ संस्कृतमा एउटा श्लोक पनि छ। यहाँ भनिएको छ, न चेन्द्रस्य सुखम किञ्चिन्न सुखम चक्रवर्ती सुखमस्तु विरक्ते मुनि कान्त जीवनम्। एउटा संस्कृत श्लोक छ। यसमा के भनिएको छ भने इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन, यहाँ सुख कसैलाई छैन। यो मानव जीवन यतिकै खेरा फाल्नु हुँदैन। सत्कर्म गर्नुपर्छ, मानिसहरूको सेवा गर्नुपर्छ, ज्ञान बाँड्नुपर्छ, भगवानको जप गर्नुपर्छ। यस्तै अनेक कुराले ती ऋषिले आत्मदेवलाई मानव जीवनको महत्त्वको बारेमा सम्झाउन कोसिस गर्नुभयो र भन्नुभयो, तिमीले छोरा पायौ भने पनि तिमीले जुन छोरालाई सलाइको काँटी कोर्न सिकाउँछौ त्यही छोराले तिमीलाई मरेपछि त्यही तिमीले सिकाएको सलाइको काँटी जसरी कोर्न सिकायौ त्यसरी नै कोरेर तिमीलाई दाग बत्ती दिनेछ। संसारको धर्म नै यही हो भनेर अनेक किसिमले आत्मदेवले सम्झाउने कोसिस गर्नुभयो। आत्मदेवलाई ती ऋषिले सम्झाउने कोसिस गर्नुभयो तर ती ऋषि मानेनन्। आत्मदेवले मानेनन्। उनले भने, हुँदैन, तिम्रो कुरा सुन्दा त मलाई तिमी चान्चुने ऋषि होइनौ जस्तो लाग्यो। तिमी पक्का पनि महापुरुष हौ। मलाई आशीर्वाद देऊ कि मेरो बच्चा होस्, मेरो सन्तान होस्, मलाई आशीर्वाद देऊ, नत्र म तिमीले आशीर्वाद दिएनौ भने यही तिम्रै अगाडि आफ्नो शरीर त्याग गरिदिन्छु भनेर धम्क्याए। ऋषि पनि के गरून्, आशीर्वाद दिएनन् भने ब्राह्मण हत्याको पाप भोग्नु पर्यो। त्यसैले उनले आशीर्वाद दिए, एउटा फल दिए। आफ्नो जप तपबाट आफू ती शक्ति गेन गर्नुभएको थियो त्यो ऋषिले। त्यसको माध्यमद्वारा एउटा फल बनाएर फल दिनुभयो आत्मदेवलाई र भन्नुभयो, यो फल चाहिँ तिमी लगेर आफ्नो श्रीमतीलाई खुवाइदेऊ। यो फल खाएपछि तिम्रो श्रीमती गर्भवती हुनेछिन् भनेर भन्नुभयो। आत्मदेव खुसी हुँदै गए अनि सबै वनमा के भयो ऋषिको कुराहरू सबै आफ्नो पत्नीलाई सुनाए र फल खानको लागि आग्रह गरे। तर उनकी दुष्ट पत्नीले आत्मदेवलाई भनिन्, आजकल त फटा हुन्छन् ऋषिहरू, टुना सुना लाउने केही नराम्रो कुराहरू गरेर पो दिएको फल हो कि कस्तो कुन जोगीले दिएको फल हो, केही भइहाल्ने पो हो कि म किन खाने भनेर मनमा सन्देह उत्पन्न गर्न थालिन्। र त्यस्तै सोचिरहेकी थिइन्। त्यति बेलामा उनको बहिनी आउँछिन् र बहिनीलाई सबै कुरा भन्छिन् र बहिनीले भन्छिन्, तपाईको त घरमा धन सम्पत्ति धेरै छ, खानेकुराहरू पनि धेरै छ, म गर्भवती छु, मेरो घरमा धन सम्पत्ति त्यति धेरै छैन, खानेकुराहरू पनि छैन, म तपाईलाई सन्तान दिन्छु, तपाई मलाई
खानेकुराहरू, तपाईको सम्पत्तिहरू दिनुहोस् भनेर भन्छन् र दुईटाको सहमति हुन्छ र बहिनीकै घरमाबाट बच्चा लिएर फर्किन्छन्। आफ्नो बच्चा भनेर आत्मदेवलाई आफ्नो बच्चा भनेर लिएर आउँछिन् र त्यो बच्चाको नाम हुन्छ धुन्धुकारी। र उनले त्यति बेला त्यो फल जुन हुन्छ त्यो फल गाईलाई दिन्छन्, गौमातालाई दिन्छन् र त्यो फल खाएर गौमाता पनि गर्भवती हुन्छन् र गौमाताले पनि एउटा सुन्दर बालक जन्म दिन्छन्। त्यो बालकको कान गाईको जस्तो हुन्छ, जिउ मनुष्यको जस्तो हुन्छ, उसको नाम हुन्छ गोकर्ण। त्यो अद्भुत बालकको नाम गोकर्ण हुन्छ र दुवैजना हुर्किन्छन्। गोकर्ण सर्वगुण सम्पन्न हुन्छन् र धुन्धुकारी सर्व अवगुण सम्पन्न हुन्छन्। गुण एउटा पनि हुँदैन, सर्व अवगुण सम्पन्न। मदिरा सेवन गर्ने, झुटो बोल्ने, हत्या गर्ने, केटीहरूको बेइज्जत गर्ने, निन्दा गर्दै हिँड्ने सबैको एक नम्बरको फटाहा धुन्धुकारी। उता गोकर्ण चाहिँ सर्वगुण सम्पन्न हुन्छन्, धार्मिक हुन्छन्, धार्मिक धर्म कर्म गर्ने, सबैलाई आदर सम्मान गर्ने, सबैलाई माया गर्ने, दयालु स्वभावका हुन्छन् र उनीहरू हुर्किँदै जान्छन्। एकदम फटाहा धुन्धुकारीको व्यवहार देखेर आत्मदेव दिक्क मानेर एक दिन आँगनमा यसरी टाउको समातेर बसिरहेका हुन्छन् र त्यति बेला गोकर्णले आएर सम्झाउँछन्, अब तपाईं वनतिर जानुहोस् बुवा, म पनि गुरुकुल आफ्नो शिक्षा ग्रहण गर्न जान्छु। तपाईं पनि वनतिर तीर्थहरूतिर जानुहोस्, तपाईको पनि उमेर भयो, घर गृहस्थी धेरै भयो, अब तीर्थतिर जानुहोस् भनेर गोकर्णले सल्लाह दिन्छन् र आत्मदेव वनतिर लाग्छन् र गोकर्ण शिक्षा ग्रहण गर्न गुरुकुलतिर जान्छन् र घरमा बाँकी भयो धुन्धुकारी र धुन्धुकारीको आमा माता। त्यस्तै एक दिनको कुरा हो, धुन्धुकारीले आफ्नो मातासँग मदिरा पान गर्नको लागि, मदिरा किन्नको लागि पैसा माग्छन् र त्यतिकै उनको माताले पैसा दिदिनन्, म दिन्न भन्छन् र त्यही रिसमा धुन्धुकारीले आफ्नो आमाको हत्या गरिदिन्छन्। हेर्नुहोस्, आफ्नो आमाको हत्या गरिदिन्छन् र हत्या गरिसकेपछि अब आमा नभएपछि धुन्धुकारी एक्लै त्यो घरमा जे गरे पनि भयो। अनि उनले 5 वटा वेश्याहरूलाई घरमा राख्छन्, ल्याउँछन्, त्यही मदिरा खान्छन्, त्यो नराम्रो मान्छेहरूलाई लिएर आउने, घरमा घर नै पुरै तपाईहरू भन्छन् नि क्लब जस्तो बनाइसके, यस्तो त्यस्तो गर्छन्, नराम्रो क्रियाकलापहरू गर्छन् र राजाको घरमा चोरी गर्न जाने, त्यस्तो त्यस्तो कामहरू गर्छन् र यस्तै काम उनीहरूको चलिरहेको हुन्छ र ती स्त्रीहरूले सोध्छन्, यस्तो गर्दैछौँ हामीले, राजाकोमा चोरी गर्दैछौँ, यस्तो एक दिन थाहा भयो भने त यो झ्याउ हुन्छ भनेर उनीहरूले धुन्धुकारीलाई नै मार्ने प्लान बनाउँछन् र धुन्धुकारीलाई राति धुन्धुकारी मदिरा सेवन गरेर लट्ठ भएर आएको हुन्छ। त्यही बेलामा मार्न कोसिस गर्छन्, तर पहिलो कोसिस दोस्रो कोसिसमा सक्दैनन्। तर केही कति धेरै पाप गरेको हुन्छ, इजिली कसरी मर्छ त्यो। त्यसैले धेरै मार्न खोज्छन् तर सक्दैनन् र एकपटक अर्को उपाय, अर्को टेक्निक, मुखमा कोइला हालेर मार्न खोज्छन्। कोइला हालेर मार्छन्, धुन्धुकारी मर्यो। त्यस्तै धुन्धुकारी मरेपछि, धुन्धुकारी मर्यो भन्ने खबर सुनेर गोकर्ण घरमा आउँछन् अनि धुन्धुकारी मर्यो भनेपछि गयामा गएर श्राद्ध गरिदिन्छन्
र एक दिन त्यस्तै घरमा आएर सुतिरहेको बेलामा राति गोकर्णले कोही रोइरहेको आवाज सुन्दछन्। अनि त्यो आवाज त धुन्धुकारीको हुन्छ र उनले भन्छन्, म प्रेत भएको छु, मैले धेरै पापहरू गरेको हुनाले म प्रेत भएको छु, मलाई तारिदिने उपाय गर गोकर्ण भन्छन्। र गोकर्णले भन्छन्, मैले त गयामा गएर श्राद्ध गरिदिएको हो, तिमी किन तरेनौ? अब धुन्धुकारी भन्छन्, एकचोटि श्राद्ध त के, त्यस्तो गयामा गएर मेरो 100 चोटि श्राद्ध गरे पनि म तर्दिन, किनभने मैले कति धेरै पाप गरेको छु। त्यो कुरा सुनेर गोकर्णले हुन्छ म केही उपाय गरौँला भन्छन्। र यत्तिकैमा जब त्रिकाल सन्ध्याको समय हुन्छ, तब त्रिकाल सन्ध्या भनेको जब तीन चोटि भगवानको आरती गरिन्छ, एउटा बिहान, एउटा साँझ, एउटा रात्रिमा गरिने। त्यस्तै सन्ध्याको समयमा उनले सूर्यदेवलाई सोध्छन्, गोकर्णले मेरो यस्तो यस्तो भयो, धुन्धकारीको यस्तो यस्तो भयो, प्रेत भएका छन्, के उपाय गर्ने, कसरी तर्छन् भनेर भन्दा भगवान सूर्य नारायणले तिम्रो घरमा भागवत महापुराणको पाठ गराऊ, 7 दिनको पुराण भन, त्यसपछि तर्छन् भनेर यस भागवत पुराण लगाउने सल्लाह दिनुभयो। र गोकर्णले सल्लाह अनुसार आफ्नो घरमा भागवत कथा सुनाउने आयोजना गर्न थाले र धुन्धुकारीलाई बाँसमा 7वटा गाँठो बनाएर बाँधिदिए र कथा सुनाउन राखे। त्यही भागवत गीता महापुराण सुनाउन राखे। र त्यसरी नै एक दिन महापुराण भयो, एउटा गाँठो फुक्यो, दोस्रो दिन भयो, दोस्रो गाँठो फुक्यो, गर्दै 7 दिनसम्म 7 एउटा गाँठो फुक्यो। र 7औं दिनमा 7औं गाँठो फुकेपछि स्वयं भगवानको विमान लिन आयो। र जब भगवानको विमान लिएर धुन्धकारी र अन्य केहीलाई लिएर गयो, तब अरू त्यहाँ बसेकाहरूले भन्न थाले, हामीले पनि त 7 दिन बसेर भागवत पुराण सुन्यौं, भगवानले किन धुन्धकारीलाई मात्रै लिन आउनुभयो, हामीलाई किन लिनु भएन? तब यो प्रसंगमा भनिन्छ कि सुन्ने मान्छे पनि 3 प्रकारका हुन्छन् रे। एउटा जो भागवत सुन्छ, जसले भगवानको कथा सुन्छ, भागवत पुराण सुन्छ, त्यो एउटा श्रोता, अर्को हुन्छ रे सरोता, अर्को हुन्छ रे श्रोता। जो चाहिँ पुराण भगवानको ठाउँमा सुत्न मात्रै आउँछ, घरमा धेरै हल्ला भयो, भागवत भनेको ठाउँमा गएर सुत्छु, त्यस्तोलाई चाहिँ श्रोता भन्छन् रे। अनि अर्को हुन्छ जानी गएर यो भागवतको व्यासपीठ कस्तो छ भनेर हेर्ने, कस्तो डेकोरेसन गरेको छ, कसले के लगाएर आएको छ, कस्ता मान्छे आएका छन् भनेर भागवतको कथा सुन्नमा भन्दा बाहिरी रमझमै रमाउने उनीहरूलाई चाहिँ श्रोता भनिन्छ। र जसले त्यो सुनेर आफ्नो डेली लाइफमा अप्लाई गर्छ, जसले त्योबाट ज्ञान हासिल गर्छ, जसले भगवान प्रति प्रेम, त्यो सुनेर भगवान प्रति प्रेम उत्पन्न गर्छ, त्यसलाई चाहिँ भनिन्छ श्रोता। हेर्नुस्, जो श्रोता थिए उनीहरूले मुक्ति पाए भगवानको भागवत गीताबाट, अरू श्रोता र श्रोताले पाएनन्। हेर्नुस्, यसरी नै मैले आज हजुरहरूलाई धुन्धकारी र गोकर्णको कथा सुनाए। यसबाट पनि हामीलाई थाहा हुन्छ कि यो गीता सुनेर के फाइदा हुँदो रहेछ भनेर। त्यस्तो प्रेत भएका धुन्धकारी समेत कथा सुनेर भगवानको पुष्प विमानमा भगवानको धाममा जान पाए। त्यसैले हामी पनि भागवत कथाहरू सुन्ने गरौँ, भागवतको महिमाहरू बुझ्ने गरौँ र
म भोलि र आउने आगामी दिनहरूमा यस्तै कथाहरू लिएर हजुरहरूको अगाडि आउने नै छु। मेरो कथा सुनिदिनु भएकोमा हजुरहरूलाई हार्दिक धन्यवाद।